हेलो एभ्रिवान गुड इभिनिङ अहिले चाहिँ बेलुका हुँदैछ साथीहरू अनि म चाहिँ यहाँ किचनमा आएको छु बेलुकाको लागि चिया बनाउनको लागि नानीहरू सबै हाम्रो लागि हेर्नुहोस् होला हेर्नु सक्नुहुन्छ मैले चाहिँ इन्फ्रारेडमा चिया बनाउँदैछु इन्फ्रारेड चलाउनु पर्दैछ किनभने अहिले ग्यासको चाहिँ अब सिलिन्डरको चाहिँ एकदम कमी छ नि त मार्केटमा त्यसले गर्दा म चाहिँ हामी सबैको लागि इभिनिङ टी बनाउँदैछु है साथीहरू चिया लु साथीहरू मैले चिया पनि बनाएर ल्याइसकेँ मेरो नानीहरूको लागि लु यो ब्लू कपमा चाहिँ मेरो छोरीको चिया यो चाहिँ मेरो छोराको चिया अनि यो चाहिँ बुढाको चिया लु बसेर चिया खानुहोस् होला इभिनिङ टी बिस्कुट चाहिन्छ बिस्कुट लिएर आउनु लु साथीहरू बिस्कुट पनि ल्याइदिएँ मेरो नानीहरूलाई खानुहोस् इभिनिङ टी लु साथीहरू म पनि अब चिया खानु बसेको नानीहरूसँग चिया चाहिँ कति छोडौँ नखाउँ भनेर सोच्यो कि तर छोड्नै सक्दैन रहेछ चिया चाहिँ कस्तो हामीलाई बानी लाग्यो कि सानोदेखि खाने जस्तो कि हेर्नु नि मेरो छोराछोरी नै अहिले खाइरहेको छ यता हो चिया उनीहरूलाई पनि बानी लाग्यो खानेको हो अब नदिउँ भन्दा सानोमा अलिअलि गरेर दियो अब उनीहरू खाने बानी लागेर चाहिँ राम्रो बस्नु न कस्तो बाँधा जस्तो गरेको अनि पुरा चिया खानु माग्छ उनीहरूले नि लु साथीहरू अहिले चाहिँ हामी चिया पनि खाइसक्यौँ अनि किचनमा गएर चाहिँ अब माछा फ्राई गर्नुको लागि तयारी गर्दैछौँ यो चाहिँ ट्राउट फिस रहेछ मेरो बुढा साइडमा जानुभएको थियो हिजो चाहिँ अनि उहाँले लिएर आउनुभएको रहेछ अनि यो माछा चाहिँ सानो सानै छ अनि फ्राई गर्नु लागि चाहिँ यसलाई रेडी गर्दैछु धुइधाइ गरेर सनाकसिनिक पारेर सफा गरेर चाहिँ अब यसलाई चाहिँ हाल्नुपर्छ हामीले हल्दी हालेर अनि अलिकति नुन हल्दी हाल्नुपर्छ यसलाई फ्राई गर्नु लागि अनि मजाले अब नुन र हल्दी हालेर चाहिँ हामीले यसलाई मिक्स गर्नुपऱ्यो माछासँग मजाले मिक्स गरेर चाहिँ हामीले फ्राई गर्नुपर्छ यसरी खाँदाखेरि मिठो हुन्छ यो त फ्राई गरेर खानु पनि हुने रहेछ किनभने सानो साइज छ नि फ्राई पनि मिठो हुन्छ अनि नभए चाहिँ सुप लगाएर खायो भने यसको सुप पनि एकदम मिठो लाग्यो मलाई अनि तेल पनि तातेर रेडी भएको रहेछ साथीहरू त्यहाँदेखि अब चाहिँ मैले एउटा एउटा गरेर फ्राई गर्दैछु मलाई चाहिँ साह्रो माछा फ्राई गर्नु टेन्सन लाग्छ किनभने माछा अब कस्तो उछिटिन्छ तेलमा अनि त्यसले गर्दा मलाई चाहिँ एकदम राम्रो लाग्दैन त्यसले गर्दा म चाहिँ माछा लिएर बेसी खाँदिनँ हेर्नु नि ढकनी पनि लगाइदिएको मैले त अनि यतिको ब्राउन भएपछि चाहिँ अब भएछ निकाल्नु पर्ने रहेछ पड्किन्छ हेर्नु नि कस्तो पड्किन्छ मलाई चाहिँ माछा पड्केर तेल उछिटेर त्यो सबै भएको देखेर चाहिँ नि मलाई चाहिँ माछा खानै मन लाग्दैन म चाहिँ किनेर ल्याउँदिनँ यो चाहिँ बुढाउता जानु हुँदाखेरि पाउनु भएछ ल्याउनु भएछ अनि यसरी अब सबै फ्राई गरेर निकाल्नु पर्ने हुन्छ बेलुकाको आज डिनर चाहिँ यही गर्ने भनेर हामी फ्राई गर्दैछौँ साथीहरू मैले चाहिँ माछा पनि फ्राई गरिसकेँ हो माछा पनि लिएर चाहिँ अब खाना खानु बसेको सबैजना खाइसक्यो म एक्लै लास्टमा रहेको छु माछा लिएर छु अघिको मेरो बिन्सको सब्जी छ बिन्स र आलु अनि भात अनि माछा लिएर चाहिँ सिम्पल डिनर खानु बसेको साथीहरू बेलुकाको डिनर यो चाहिँ मेरो माछा चाहिँ खानु मिठो हुन्छ साथीहरू तर फ्राई गर्नु साह्रो लाग्छ मलाई चाहिँ माछा उछिटेर तेल उछिटेर साह्रो पर्छ फ्राई गर्नु नै अन्त त्यो सम्झेर मलाई चाहिँ पकाउनै माछा लिएर खानै मन पर्दैन त्यो उछिटेर नि माछा चाहिँ यो ट्राउट फिस चाहिँ एकदम राम्रो हो नि साथीहरू खानु चाहिँ किनभने यो माछा चाहिँ सबै सफा पानीमा बस्छ हो अन्त अर्को माछा जस्तो होइन यो चाहिँ सफा पानीमा सधैँ कुदिरहने पानीमा बस्छ कि त्यसले गर्दा खानु राम्रो माछा हो यो मिठो पनि हुन्छ खानु हो तर फ्राई गर्नु साह्रो
अहिले चाहिँ अब मेरो बेलुकाको डिनर हो साथीहरू। हजुरले मेरो भिडियोलाई छोटो मिठो भिडियो म सानो सानो भिडियो बनाउँछु अनि मिनी ब्लग जस्तो गरेर हजुरले हेरेर साथ सपोर्ट गर्नु होला। बाई बाई, थ्याङ्क यू फर वाचिङ। नेक्स्ट भिडियोमा भेटौँ होला साथीहरू।